कतारका राजा अमीर शेख तमिन बिन हमाद अल थानी काठमाडौँ आइपुगे। कानुन संशोधन गरेर सहकारी पीडितलाई न्याय दिने पहल सुरु गरिसकेको गृहमन्त्री लामिछानेको दावी। जलवायु परिवर्तनबाट पृथ्वीलाई सुरक्षित राख्न, हिमाललाई जोगाउन, पानीको स्रोत बचाउन र वातावरण सन्तुलन राख्ने जस्ता साझा चासोको मुद्दामा सहकार्यका लागि राष्ट्रपति पौडेलद्वारा कतारलाई आग्रह। सरकारले कतारलाई जोडी हात्ती उपहार दिने भए पनि लैजान ढिलाइ हुने। गृहमन्त्री लामिछाने चुनावी अभियानमा व्यस्त हुँदा सशस्त्र प्रहरी बलका एक डिआइजी साता दिनदेखि कामविहीन। कतारका राजा अमीर शेख तमिन बिन हमाद अल थानी काठमाडौँ आइपुगेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणमा दुई दिने राजकीय भ्रमणमा उनी दिउँसो 3:35 बङ्गलादेशबाट विशेष विमान मार्फत काठमाडौँ आइपुगेका हुन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उनीसँग 150 भन्दा बढी भ्रमण दल छ। त्यसबाहेक औपचारिक वार्तामा बस्ने 11 विशेष प्रतिनिधिमण्डल छुट्टै रहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कानुन संशोधन गरेर सहकारी पीडितलाई न्याय दिने पहल सुरु गरिसकेको दावी गरेका छन्। मङ्गलबार इलाम 2 आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले अहिले कानुनकै कारण सहकारी ठगलाई कारवाही गर्न नसकेको बताएका छन्। कतारका राजा शेख तमिन बिन हमाद अल थानी र राष्ट्रपति रामचन्द्र पौडेल बीच भेटवार्ता भएको छ। दुई दिने नेपाल भ्रमणका क्रममा काठमाडौँ आइपुगेका थानी राष्ट्रपति पौडेललाई भेट्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सोझै शीतल निवास पुगेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गेनले नेपालमा पनि नवीन समझदारी गरी राजसंस्था पुनर्स्थापना गर्न आग्रह गरेका छन्। कतारी राजाको नेपाल भ्रमणको सन्दर्भमा लिङ्गदेलले नेपालको हिजोको अन्तर्राष्ट्रिय गौरव पुनर्स्थापित गर्न अभिभावकीय राजसत्ताको पुनर्स्थापना गर्न अपिल गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनबाट पृथ्वीलाई सुरक्षित राख्न, हिमाल जोगाउन, पानीको स्रोत बचाउन र वातावरण सन्तुलन राख्न जस्ता साझा चासोको मुद्दालाई सहकार्यका लागि कतारलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलको निमन्त्रणामा नेपालको दुई दिने राजकीय भ्रमणमा मङ्गलबार आइपुगेका कतारका राजा अमीर शेखसँग आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो पार्टी सधैँ पहिचान र प्रतिनिधित्वको पक्षमा रहेको बताएका छन्। मङ्गलबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले नेपाली काङ्ग्रेस पहिचानको मुद्दा सबैभन्दा पहिले उठाउने पार्टी भएको बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले रासोपालाई रोक्न नसके आफ्नो दिन सकिने ठानेर पुराना दलहरूले आफूहरूलाई घेराबन्दी गर्न थालेको बताएका छन्। उनले घेराबन्दीलाई तोडेर छाट्ने चेतावनी दिएका छन्। इलामलाई अहिलेसम्म झुक्याउनेलाई उपनिर्वाचनमा इलामले नराम्रोसँग झुक्याउने उनको दावी छ। जनमत पार्टीका अध्यक्ष सीके रावतले जुनसुकै क्षेत्रमा नेतृत्व गर्ने वर्गले अध्ययनलाई महत्त्वपूर्ण दिनुपर्ने बताएका छन्। पहिलोपटक आयोजना गरिएको कर्णाली साहित्य महोत्सव अन्तर्गत नेतृत्व र पठन विषयमा राखिएको सत्रलाई वक्ताको रूपमा बोल्दै रावतले नेतृत्व वर्गले आफू र आफ्ना जनताको लागि ज्ञान लिनु जरुरी रहेको बताएका छन्। सरकारले कतारलाई जोडी हात्ती उपहार दिने भए पनि लैजान ढिलाइ हुने भएको छ। सरकारले यसअघि कतारका राजा शेखको नेपाल भ्रमणका क्रममा रुद्रकली र खगेन्द्र प्रसाद नामका हात्ती उपहार दिने तयारी गरेको थियो। तर सङ्कटापन्न सूचीकृत वन्यजन्तु आयात निर्यातका लागि स्विजरल्यान्डमा रहेको साइटिस सचिवालयबाट अनुमति प्राप्त नभएकाले उपहार लैजान प्रक्रिया लम्बिने भएको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने चुनावी अभियानमा व्यस्त हुँदा सशस्त्र प्रहरी बलका एक डिआइजी साता दिनदेखि कामविहीन बनेका छन्। गत चैत 15 सशस्त्र प्रहरी उपरीक्षक दीपक अधिकारी नायब महानिरीक्षकमा बढुवाका लागि सिफारिस भएका थिए। वैशाख 4 अधिकारीले डिआइजीको दर्जानी चिन्ह लगाइसकेका छन्। तर दर्जानी चिन्ह लगाएको एक साता बितिसक्दा पनि उनको पद स्थापना हुन सकेको छैन।